प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तिमीहरूलाई कक्षा 7 को नेपाली विषयको पाठ 1 मा समावेश गरिएको युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित देशभक्तिको भावनाले ओतप्रोत भएको परिचय कविताको भावबोध प्रस्तुत गर्दैछु। परिचय कविताको भावबोध। प्रगतिवादी स्वच्छन्दतावादी युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित परिचय शीर्षकको कवितामा कविले पहिलो श्लोकमा निम्न अनुसारको भाव अभिव्यक्त गरेका छन्। कवि श्रेष्ठले वीर नेपाली जातिको विशेषतालाई नै नेपालीको परिचयको रूपमा कवितामा प्रस्तुत गरेका छन्। कविताको पहिलो श्लोकमा नेपाली जाति जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो गन्तव्यमा पुग्ने जातिको रूपमा परिचित गराएका छन्। यसै क्रममा कविले नेपालीहरू हिमाल चढ्ने जस्तो जटिल काममा पनि सिपालु हुन्छन्, चाहे कोही शत्रु नै किन नहोस्। यदि तिनीहरू दुखी गरिब छन् भने तिनीहरूलाई नेपालीहरूले शत्रुको होइन कि दयाभावले हेर्ने गर्दछन्। तर अन्य अवस्थामा शत्रुहरूको तातो रातो रगत पिउन सदैव आफ्नो प्रिय खुकुरीको साथमा होसियारी गराउने वीर जाति नेपाली हुन् भन्ने प्रष्ट परिचय कविले कविताको पहिलो श्लोकमा राखेका छन्। यसैगरी दोस्रो श्लोकमा कवि सिद्धिचरण श्रेष्ठले हामी नेपालीहरूको परिचय दिने क्रममा आफ्नो देश मात्र होइन कि विश्व मानव जगतलाई नै रक्षा गर्ने एवं परहितका निम्ति अन्तिम सास रहेसम्म प्रयास गर्ने दीक्षा पाएको जातिको रूपमा प्रस्तुत गरेका छन्। नेपालीहरू आफ्नो अगाडि मृत्युको ज्वाला दन्किरहेको अवस्था देख्दा देख्दै पनि अत्याचारीहरूको भने टाउको ताकेर अगाडि बढ्न तयार हुने जाति भनेर कविले यो दोस्रो श्लोकमा नेपालीहरूको परिचयलाई स्पष्ट पारेका छन्। कविताको तेस्रो श्लोकमा कविले प्रलयको मेघ गर्जिए जस्तै आवाजका साथमा दैत्यकै रूप लिएर कुनै शत्रु आए पनि त्यही शत्रुले रोकेको बाटो निसङ्कोच खोल्न सक्ने अमर आत्मा भएको जातिको रूपमा स्पष्ट पार्दै कहिले अस्त नहुने जाति भनेर कविले यो तेस्रो श्लोकमा नेपालीको परिचयलाई स्पष्ट पारेका छन्। शत्रुको गोलीबाट आफ्नो शरीर ठाउँ ठाउँमा फुटेको अवस्था अनि छाला तारेर मासुको पुञ्ज मात्र बाँकी राख्दा त के नै हो र, भदभद बोल्ने बारुवामाथि हिँड्नु पर्दाको अवस्थामा पनि देशद्रोहीको माथै ताकेर अगाडि बढ्ने जाति हुन् नेपाली भनेर परिचय कविताको चौथो श्लोकमा कविले नेपालीहरूको परिचयलाई स्पष्ट पारेका छन्। कवि श्रेष्ठले नेपालीहरूको परिचयकै क्रममा कविताको 5औं श्लोकमा नेपालीहरू अन्याय र शत्रुको विरुद्धमा जस्तो सुकै दुःखको खाडलमा हाम फाल्नु परे पनि तयार हुन्छन्। कालै आएर अगाडि उभिए पनि खुसी मन लिएर हर्षको गीत गाउँदै अगाडि बढ्छन्। आखिर हरेक मानिस एकपटक मर्नै पर्छ, यो प्रकृतिको नियम हो भन्ने बुझेर अन्यायकारीहरूमाथि जाइ लाग्न तयार हुन्छन् भन्ने नेपालीको परिचयलाई अन्तिम श्लोकमा कविले स्पष्ट पारेका छन्। निष्कर्षमा भन्दा युग कवि सिद्धिचरण श्रेष्ठको 5वटा श्लोकमा संरचित मन्दक्रान्त छन्दको परिचय कविताले नेपाली वीर जातिको परिचयलाई प्रस्तुत गरेको छ। यही परिचयकै क्रममा कविले नेपाली जातिलाई कठिन गिरीमा चढ्न सिपालु, दिन दुखी माथि दयालु, शत्रुको रगत पिउन तयार रहने, विश्व जगतकै रक्षक,
अत्याचारीहरूको टाउको ताक्ने, शत्रुको गर्जनबाट नडराउने, अमर आत्मा धारण गरेका, कठिन घडीमा पनि देशद्रोहीमाथि जाइलाग्ने र मृत्युलाई प्रकृतिको नियम हो भन्दै आवश्यक पर्दा हाँसी हाँसी मृत्युलाई पनि ग्रहण गर्न सक्ने महान जातिको रूपमा कविले नेपालीहरूको परिचयलाई यस कविताका माध्यमबाट स्पष्ट पारेका छन्। धन्यवाद।